अनि जस्तो राई नामको कुरामा शपथै नलिएको अवस्था पनि छ, शपथ नलिँदाखेरिको अवस्था त अब राई नाममा दिइराख्नु पर्दैन क्या त्यसमा? होइन पर्छ पर्छ पर्छ, शपथ नलिइराख्दाखेरि पनि उहाँलाई चाहिँ सदस्यको रूपमै हामीले उहाँहरूलाई चिठी गएको छ कि, चिठी गएर त हामी बस्दिनौँ भन्यो नि होइन, चिठी नगएको भएदेखि हामी उहाँहरूको त चिठी नै ल्याएको छैन भन्छ नि, चिठी त गएको छ नि, चिठी गइसकेपछि नै हामी बस्दिनँ भन्ने कुरा भयो नि। त्यसैले जस्तो नेपाल सरकारको संस्कृति मन्त्रालयको लिस्टमा त प्राज्ञज्यूहरूको त सबैको नाम छ नि, तर यहाँ काम नगर्दाखेरि पो यहाँ त के छ भने हामीले छोटो दिनमा धेरै काम गर्नु पऱ्यो नि, नत्र भने त आफ्नो आफ्नो विभाग हेऱ्यो भने त भइहाल्छ नि, बाहिर बसेर अझ म त के भनिरहेको थिएँ भनेदेखि त्यही बेलामा पहिले म तपाईँहरू किन नआउनु भएको, यो एउटा के छ भने यस्तो उमेरमा चाहिँ नि प्राज्ञ बन्न पाइरहेछ, हेर्नुहोस् न एउटा के हुन्छ भनेदेखि झगडा भनेको बाहिर गर्ने होइन कि, भित्रै आएर ल हामीलाई बजेट पुगेन बजेट ल्याउनुहोस् त्यो पो झगडा, क्रिएटिभ झगडा त त्यो पो हो नि, धेरै चान्स हुन्छ नि, आफ्नो खल्तीबाट पैसा कति खर्च गर्छ र यो त नेपाल सरकारको पैसा होइन, कमसे कम पनि ललित कलाको लागि 1500 करोड त चाहिन्छ भनिरहेको छ, यदि उहाँहरू पनि आएको भए पनि उहाँहरूको पनि अलग अलग विधालाई चाहिँ मागेको भएदेखि होइन, अब जस्तो अहिले हामीले के भनिरहेको छौँ भनेदेखि हालै जिल्लामा चाहिँ नि एउटा शाखाको लागि कमसे कम 5 बिघा क्षेत्रको अहिले जेसुकै बने तापनि हामीले माग त्यसको लागि हामीलाई 50-50 लाख धेरै पनि मागे आएन होइन, त्यो भयो भने त्यो त्यहाँ चाहिँ नि हामीले बिस्तारै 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 अहिले बालमा भए पनि चलाउँला, पूर्वाग्रह हामी तयार गरौँला, त्यहाँको कलाकारहरूको लागि कार्यक्रमहरू बनाउँला होइन, त्यहीँकै कलाकारहरूको समूहमा हामी मिटिङ गरेर अब उहाँहरूलाई चाहिँ नि खर्च पर्छ भने के छ भने त्यहाँ अफिसियली काम गर्नलाई उहाँहरूलाई चाहिँ नि धेरै मान्छे चाहिन्छ होइन, र कार्यकक्ष चाहियो, सबै भएपछि त एउटा सुव्यवस्थित रूपमा आज सानो भन्दा भोलि ठुलो पनि हाल्छ होइन, अब त्यो नभएपछि के भयो भनेदेखि हामीले जे सोचेको थियौँ त्यो हुनु पाएन, जस्तो अहिले नै हामी के सोचिरहेको थियौँ भनेदेखि अब सायद चाहिँ नि अर्को बजेट हामी यहाँ चाहिँ नि ललित कलाको अहिले एउटा मूर्तिको बनिहाल्यो, अहिले एउटा चित्रको लागि खुला एउटा बन्दैछ र अहिलेलाई त यो यो हप्ताभित्रै हुन्छ होला, माथि एउटा यो प्रिन्ट मेकिङको इनोग्रेसन हुन्छ, पछि चाहिँ नि हामीले त्यहाँ पनि त्यो पनि पास भइसकेको छ, र अर्को एउटा अहिले आउने बजेटमा हामीले के गरेका छौँ भनेदेखि जस्तो सारा संसारमा जहाँ पनि एउटा कलाकारहरूको एउटा गेस्ट हाउस हुन्छ, तर हामीले पनि यहाँ के छ भने 4 वटा चाहिँ नि भिभिआइपी जस्तो भन्दाखेरि बाथरुम सबै एट्याच भएको 4 वटा कोठा, अरू 25 वटा कोठा जति चाहिँ नि हाम्रो विदेशी पनि आएर बस्न सक्ने, नेपाली पनि ओपन किचन गर्ने, आफैले पकाउने आफैले खाने र त्यसलाई सुविधा हेरेर 1 हप्ताको लागि कि 2 हप्ताको लागि होइन, अब हामीले इन्भाइट गऱ्यो भनेदेखि जस्तो अहिले राष्ट्रिय कला प्रदर्शनीमा बाहिरबाट आउने मान्छेहरू त आफ्नै ठाउँमा बस्नु पाउँछ नि, यो त हाम्रो त जग्गा त छ नि, हाम्रै हो नि यो होइन, यो हाम्रै हो भने हामी सबै कलाकारको सम्पत्ति हो नि, त्यसलाई गर्ने भन्ने पनि हामीले प्रस्ताव राखेका छौँ, र अब यति पनि यदि अब एउटा त हामीलाई आश्वासन त भएको छ, हामीले डिजाइनिङ पनि दिएका छौँ, हामीले यो के यहाँबाट पास गरेरै लिएर गएर प्रस्तावको रूपमा दिएको छौँ कि नीति निर्माण तहमा सबै दिएको छौँ, हामीले सबै दिएको छौँ। अनि जस्तो अब अब निकट भविष्यमा संविधान भन्ने कुरा छ होइन, संविधानमा कलाकारलाई कुन हैसियतमा राख्ने त्यस विषयमा पनि हामीले त्यो पनि त्यो त्यो पनि हामीले पहल गरेका छौँ, किनभने यो त सुरुमा साँच्चै भन्यो भने अरूले नगर्दाखेरि नै त्यहाँ संविधान सभाको मिटिङमै गएर हामी बोल्न गएका थियौँ र हामीले लिखितमा पनि दिएका छौँ, किनभनेदेखि कलाकारहरूको उचित मूल्याङ्कन हुनुपर्छ, त्यो लिखित रूपमा हुनुपर्छ भनेर पनि होइन, र अर्को एउटा के छ भनेदेखि हामीले यो अत्यन्त जरुरी एउटा हामीले यहाँ चाहिँ नि करिब करिब 15-20 करोडको भवनको लागि जस्तो म्युजियमहरू अनि अब सुविधाजनक एउटा पुग्ने किसिमको आर्ट ग्यालेरीहरू भनेर हामीले यही आफ्नै जग्गामा हामीले इन्डियन एम्बेसीमा हामीले दिएको पनि छौँ र वेट हाम्रो नक्सा सक्सा सबै राखेर त्यो पनि दिएका छौँ, हुन त अस्ति नै हुनुपर्ने तैपनि अहिले अब हिजो अस्ति मात्र फोनमा फेरि यो काम छिटो होला है भन्दै थियो, तर के छ भने यत्रो पैसा अब हामीसँग छैन होइन, र अझ मैले के सोचिरहेको छु भनेदेखि अब एक दिन अहिलेको अब मन्त्री नै भेट्न पाउँदैन हेर्नुहोस् न, नत्र भने के छ भनेदेखि वर्षको
एक करोड त हाम्रो यो यत्रो त्यहाँ हाम्रो एक पैसा पनि पर्दैन लिजमा मात्र त्यहाँ पसल कवल मात्र राख्न लगाए पनि हामीलाई पुग्छ अब यदि नेपाल सरकारले हामीलाई बजेटमा कमी कमजोरी गर्यो भनेदेखि हामीले त्यसको बाटो आफैले पहिलाउनु पर्छ किनभने हामीसँग ठाउँ छ कि र हेराफल्ने ठाउँ हो नि होइन त्यसैले हामीले सुरुदेखि नै पनि यसमा चाहिँ कुनै नेपाल सरकारको चाहिँ नि आँखा लगाउन पाउँदैन यो स्वायत्त संस्था हो र एकाडेमी अब जसरी तपाईँको अब समावेशी समावेशी भनिन्छ होइन तर यो अहिलेको सरकारको पनि समावेशी नीति चाहिँ मैले देखिएन जस्तो अब पुरानो तत्कालीन राजकीय प्रभाव प्रतिष्ठान भनौँ त्यसपछि छुट्टै छुट्टै बनेको त त्यही समय एक दुई महिना अन्तर्गतमा तिनवटा प्रभाव प्रतिष्ठान भयो भाषा साहित्यको त्यो पुरानो प्रभाव प्रतिष्ठान बसिहाल्यौँ अनि सङ्गीत नाट्य अनि एउटा ललित कला त मैले जान पनि यो ठाउँ चाहिँ म छोड्दिनँ भनेर हामी आएकै हो अनि सङ्गीत नाट्यलाई पनि हाम्रो राख्न दिएकै हो तर उहाँहरूले चाहिँ तर्सिनुभयो लिनु भएन होइन अहिले पनि उहाँहरू कोसिस नभन्दाखेरि लिएन पछि फर्केर हेर्दाखेरि अलि गाह्रै तर पाउँछ होला होइन र अहिले हामीले अब एउटा त्यहाँ पनि ठुलै बिल्डिङ तिन तल्लाको धेरै ठाउँ नउठ्ने गरिकन किनभने बरु माथि जति बढाउनुहुन्छ धेरै चाहिँ त्यो नगरौँ र त्यसमा चाहिँ नि चोक होस् र भित्र चाहिँ नि अब मान्छेहरूले चाहिँ नि जसरी थमेल गए युरोपियनहरू या कुनै पनि टुरिस्टहरू थमेल गएन भनेदेखि चाहिँ नि काठमाडौँ नेपाल नगएको जस्तो हुन्छ होइन थमेल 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 भनेर त उनीहरूको मुखमै झुन्या जस्तै ललित कला पनि यहाँ चाहिँ नि डोको नाम्रो सबै पाओस् होइन त्यो चाहिँ यहाँ बनाउने भनेर हामीले प्रपोजल दिएका छौँ अब प्रदर्शनी यो राष्ट्रिय प्रदर्शनीको कुरा गरौँ अब राष्ट्रिय प्रदर्शनी कला प्रदर्शनीको व्यवस्थापनमा पहिलेको उसमा चाहिँ अलिकति भर्टुकल भयो भन्ने गुनासो रह्यो यो प्रदर्शनी कसरी सञ्चालन गर्ने तयारी भइरहेको छ कसरी व्यवस्थित अहिले अब यसमा के छ भनेदेखि पहिला हामीले सदस्य सचिवको संयोजकमा गराएको थियो होइन अनि अहिले यसपालिको चाहिँ उपकुलपतिको संयोजकमा होइन र यसले कसरी अगाडि लैजान्छ अब आज हाम्रो एउटा मैले उपकुलपतिलाई बोलाएको छु दिउँछु कि उहाँले के गर्नुभयो कसो कसो गर्नुभयो त्यसको लेखाजोखा होइन रिपोर्टिङहरू अब यहाँ चाहिँ पेन्डिङ झुन्ड्याउने कमिटीहरू के छ कहाँसम्म पुरा भयो के भइरहेछ अब सुरुमा त पहिलाको त्यो समयमा त जेनेरेटर पनि थिएन तर अहिले त जेनेरेटरहरू पनि छ र अब आज चाहिँ नि कति पेन्टिङ आयो कति मूर्तिहरू आयो कति फोटोग्राफीको आयो र इन्स्टलेसन कति आयो र हरेक कुराको चाहिँ नि आज उहाँसँग छिनोफानो गरेर अनि परिसरको मिटिङ राखेर अनि यसलाई पहिला भन्दा पनि हामीले सबै चाहिँ एउटा ज्ञान गुणको रूपमा लिइरहेछौँ जस्तो पहिलाको महिला प्रदर्शनीमा पनि अब यहाँ थुप्रै चाहिँ कुनै चाहिँ असमको बजार जस्तो भयो भन्ने पनि सुनेको थिएँ तर जान बुझेरै गरेको पनि हो किनभनेदेखि जसले ठाउँ छैन भनेर फेरि त पठाएनौँ बुझ्नु नि त्यो जान बुझेर किन भनेदेखि हाम्रो एउटा हाल पनि देखाउनु पऱ्यो नि किनभने हामीसँग ग्यालेरी नै छैन यो हाम्रो धम्की पनि हो कलाकारहरू छ काम नगर्ने कलाकार त छैन काम गर्ने कलाकारहरू छ र अर्को एउटा अहिलेको एक्जिबिसनको च्यालेन्ज पनि हाम्रो के छ भनेदेखि सायद मान्छेले युरोप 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 भन्ला तर यदि यहाँका कलाकारहरूलाई मौका दियो भनेदेखि त्यहाँको कलाकार भन्ला हामी पनि कम छैनौँ भन्ने हिसाबले पनि हो र अब पहिलाको हाम्रो टार्गेट क्याटलागमा थियो क्याटलाग राम्रो होस् बाहिर चाहिँ नि साँच्चै एकाडेमीको क्याटलाग जस्तो होस् भन्ने हाम्रो धारणा छ त्यो पनि मलाई जाँच्नु लाग्छ सफलता नै भयो